न्यायाधीशको किल्लाई कारबाही गर्छ कारबाही गर्छ कारबाही गर्छ न्यायले राजनीतिकरण गर्न पाइदैन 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 न्यायले स्वतन्त्र हुनै पर्छ हुनै पर्छ हुनै पर्छ न्यायले स्वतन्त्र हुनै पर्छ हुनै पर्छ हुनै पर्छ चलन शमशेर खुट्टा नकमाऊ नकमाऊ चलन शमशेर खुट्टा नकमाऊ एकापट्टि तराजुमा पैसा छ अर्कोपट्टि एनसेललाई 61 अर्ब कर तिराउने तुलेन्द्र हाईहाई लेखिएको छ तारा बरालजी तराजु बोकेर बसिराख्नु भएको छ तराजुमा एकातिर पैसा एकातिर प्लेकार्ड छ भन्न खोजेको के हो कसले जितेको देख्नुहुन्छ पैसाले जितिराखेको छ देशमा के भइरहेछ देशमा रमाइलो भइरहेछ जात्रा भइरहेछ पैसा नहुनेको गाई न्याय छ नेपालमा पैसा त चाहियो त भइरहेको यही छ भारूले बार एसोसिएसन र अरू न्यायाधीशहरूको चाहिँ गुटबन्दी चलिरहेको छ नेहरूको अर्थ भयो नेपालमा है यो के हो यो काम हजुरले अघि भन्नुभएको थियो तपाईँहरू चोलेन्द्र शमशेरको पक्षमा हो भनेर अदालत खुल्नुपर्छ भनेर देख्यो बोलेपछि सिधा सिधै हेर्दाखेरि चोलेन्द्र शमशेरको पक्षमा पनि देखिन्छ किन भन्दा उहाँले खुल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ अहिले हाम्रा लागि उहाँ ठिक हुनुहुन्छ उहाँले धेरै राम्रा राम्रा काम देशमा गर्नुभएको छ तर आज सारा मिलेर विदेशमा मिलेर नागरिकता विधेयक पास गर्नका लागि यति ठुला ठुला काम गर्ने व्यक्तिलाई यिनीहरूले यसरी बन्धक बनाएर यस्तो लडाइँ गर्न पाउँछन् हामी अदालत जाँदा आज मात्र हेर्नुहोस् सुरेन्द्र भण्डारीले पनि के बोल्नुभएको छ भने तारा बरालहरू भनेका को हुन् हामी चिन्दैनौँ अदालत भनेको पूर्ण न्यायकर्मीहरूको हो त्यसरी यो कानुन अधिवक्ताहरूको हो गैर अधिवक्ताहरू किन आए त यहाँ अनि खान्छन् त भनेर बोल्नु भएको छ सुरेन्द्र भण्डारी है डाक्टर सुरेन्द्र भण्डारीलाई म यहाँबाट के प्रश्न गर्छु भने नि उहाँका पनि विगत हामीलाई थाहा छ उहाँ पार्टीको नेता हो कि अदालतभित्रको न्यायाधीश ऊ चाहिँ हो अधिवक्ता उहाँले परिचय सार्वजनिक रूपमा उहाँको चाहिँ जवाब दिनु पऱ्यो हामीलाई अरूलाई चाहिँ अदालतभित्र चाहिँ राजनीतिकरण बन्द गर भनेर हिँड्नु भएको छ आफू पार्टी खोलेर पार्टी अध्यक्ष भएर हिँड्नु भएको छ हामीलाई चिन्नुहुन्न रे आज उहाँहरूको पार्टीमा हामीले दिएको योगदान छैन हिजो हिजो राम्रै काम गर्नुभयो बोल्नुभयो पार्टीको कार्यकर्ता हो हजुर उहाँको पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो तपाईँ होइन राम्रै गर्नुहुन्छ कि तै भनेर गरेको थियौँ अब हामी वकिलले खोलेको पार्टीमा काहीँ पनि हिँडिन्न वकिलले पार्टी खोल्न पाइँदैन कि अदालत छोड कि पार्टी छोड हाम्रो माग पनि छ है उनीहरू चाहिँ देशभरिबाट क्लाइन्ट बटुल्नका लागि यस्ता खोज्नका लागि पार्टी खोलेका होइन भने अरू सुरेन्द्र भण्डारीहरूले पार्टी खोल्न पाउँछन् भने प्रधान न्यायाधीश पार्टीको हुन किन नपाउने अरू न्यायाधीशहरू पार्टीका हुन किन नपाउने बारका पदाधिकारी पार्टीका हुन किन नपाउने तपाईँहरूको भनाइ चाहिँ के त स्पष्ट भन्नुहोस् न प्रधान न्यायाधीशले राजीनामा गर्नु पर्दैन उहाँले राजनीति गरे हुन्छ त्यहीँ बसेर भन्ने हो तपाईँहरूको भनाइ गल्ती छ भने कानुन होला नि त उहाँलाई पदबाट निकाल्नका लागि राजीनामा जसले हरायो त्यसले भन्दाखेरि राजीनामा दिने पोस्ट हो त्यसका उच्च उच्च पोस्टको अहोदाको चाहिँ मर्यादा अहिले के भइरहेछ जनता जाग्नु पर्यो यी बढी चाहिँ असनका साँडा जस्ता पल्टेका यी विदेशी शक्तिले पल्टेका छन् हामीले सबै कुरा बुझिसकेका छौँ तिन दिन अगाडि मात्रै चाहिँ यो पूर्व न्यायाधीशको चाहिँ घरमा बैठक बसेर सपना मल्ल प्रधान शम्भु थापाहरूले भारू ल्याएर बाँडेका छन् है के का लागि त जनताका लागि इथे भने हाम्रो पसिना खाएर चाहिँ त्यहाँ उनीहरूले त तलब कमाइरहेका मान्छेहरूले आज जनताको मुद्दालाई सुनवाई गर्नुपर्छ पर्दैन आज मात्रै शम्भु थापाले तारा बरालहरूलाई शकुनीको संज्ञा दिएर आलोचना गर्नुभएको छ उहाँले चोलेन्द्र शमशेरको जुठो खाएर न्यायालयमा रमिता देखाउन आउने त्यस्ता भिजिलान्तेहरूको हामी हिसाब किताब गर्छौँ भनेर भन्नुभएको छ होइन गर्नुहोस् उहाँहरूले आज महिलामाथि जुन हातपात गर्नुभएको छ नि अदालतको सर्वोच्च अदालतको अगाडि उहाँहरूले महिलामाथि हातपात गर्ने वकिलहरूले कहीँ पनि है महिलालाई हातपात भएको केसमा मुद्दा लड्न पाउँदैनन् हेर्नु होला है प्रहरीले महिलालाई छोयो भने आपतकालीन परिस्थितिमा छोयो भने प्रहरीले महिलामाथि दमन गर्यो भनेर मुद्दा लड्छन् नि तिनीहरू उनीहरूको चाहिँ मन पर्यो महिलामाथि हातपात गर्न आज यहाँ हेर्नुहोस् दिनेश त्रिपाठीले मेरो चस्माको सिसा भाँचिरहेको छ सिसा यहीँ मैले टुक्रा बोकेको छु मेरो जुत्ता पनि फ्याँकिएको छ अनि मेरो मोबाइल खोसेर लगेको छ के गरेको त्यो मोबाइल कसले खोस्यो दिनेश त्रिपाठी लगाए तिनीहरूको समूहले नि दिनेश त्रिपाठीको हातबाट मैले खोसेको मैले पनि उहाँको शिरको टोपी फाल्दिएको छ अदालतको अगाडि हेर्नु होला दिनेश त्रिपाठीको ढाका टोपी फाल्दिएको छ हामीले पनि है उनीहरूलाई थुकेको छ हामीले आज किन भन्दा अदालत जनताको वकिलको होइन न्यायाधीशको होइन अदालत हाम्रो काम गर्न राखेका कारिन्दा हुन् ती हाम्रा गोठाला हुन् गोठाला जब मालिकहरूमाथि नि हामी जनता भनेका मालिक हुन् अदालतका है गोठालाले मालिकमाथि हस्तक्षेप गर्छ भने हामी जाइ लाग्नै पर्छ तपाईँहरू चोलेन्द्र शमशेर राणाबाट परिचालित हो कि होइन भनिदिनुहोस् न भेट्न पाए त म त उहाँलाई त एकपटक नमन नमन नमस्कार गर्थेँ है देख्न भेट्न पाएको छैन उहाँले देशमाथि दिएको न्याय राष्ट्रियताका पक्षमा गरेका सवालहरूमा हामी उठेका छौँ है
चोलेन्द्र शमशेर गलत भए कानुन छ है संसदहरू के हेरेर बसेका छन् आज संसदहरूको चाहिँ काम हो त्यहाँबाट न्यायाधीशहरूलाई चाहिँ पदच्युत गर्नुपर्छ कि राख्नुपर्छ कि भनेर उनीहरूले महाभियोगको प्रस्ताव ल्याउनु पर्ने ठाउँमा पार्टीका वकिलहरू उचालेर चाहिँ यी संसदहरू लुकेर बस्छन् भने संसदहरू पनि उडाइदिनु पर्ने अब जिम्मेवारी जनतामा आएको छ के रमिताएर बसेका छन् नि आज आज शुक्रबारको दिन थियो बिहान 9:30 बजे नै तपाईँहरू सर्वोच्च अदालत अगाडि पुग्नुभयो नेपाल बार एसोसिएसनको कार्यक्रममा आइतबार पनि 9:30 बजे नै जम्मा हुने र सर्वोच्च अदालतमा न्यायाधीशहरूलाई प्रवेश गर्न नदिने कार्यक्रम छ तपाईँहरू आइतबार जानु चाहिँ जानुहुन्छ जान्छौँ किन भन्दा अदालत अब हामीले हस्तक्षेप गर्नै परेको छ अहिले यी आन्दोलनरत न्यायाधीशहरू र वकिलहरूलाई अब अदालतभित्र पस्न दिउँ भने हाम्रो नैतिकता रहेछ के हुन्छ भन्नु त यस्ताले चलाएको न्यायालय यस्ताले दिएको फैसला यस्ताले गरेको वकालत हामीले मान्यौँ भने हाम्रो इज्जत गएन आइतबार पनि तपाईँहरू तिनजना मात्रै जानुहुन्छ कि हजारौँको संख्यामा जानुहुन्छ सत्य कुरामा एकजना भए पनि काफी हुन्छ हेर्नु तिनजनाले आज जितेका पनि छौँ अब आइतबार हाम्रो संख्या यत्र दाजुभाइ जुटेको देख्नु भएन सब दाजुभाइहरू जानेछौँ हामी त्यहाँ जे गर्नेछौँ नि तर यी अत्याचारीहरूलाई पस्न दिँदैनौँ यी भारूबाट चलेकालाई पस्न दिँदैनौँ नेहरूका न्यायाधीश राख्छौँ नेहरूका वकिल राख्छौँ खाँचो छैन हामीलाई अहिलेको न्यायालय काम छैन न्यायालय होइन न्यायालयको दोष छैन न्यायालयभित्रका यी पदाधिकारीहरू छन् नि कि आन्दोलनरत न्यायाधीशहरू र यी बारका पदाधिकारीहरू यिनीहरूको काम छैन यिनलाई राख्नु भनेको हामी सारा नेपालीको इज्जत जानु हो यिनीहरूलाई त्यहाँभित्र पस्नै दिनु हुँदैन तिनै वकिलहरूले के भन्नुभयो भने कानुनको क थाहा नभएका तारा बरालहरूले बोल्दैमा तिनको पछाडि चाहिँ कोही नलाग्नु है भनेर भन्नुभएको छ तिनलाई सोधिदिनु होला संविधानको कुन धारामा वकिल र न्यायाधीशहरूले आन्दोलन गर भनेर लेखेको छ हामीलाई बताउँ हामीलाई थाहा छ के कानुन के छ भनेर हामी कानुन रूपमा चलाएको छौँ हामी अदालत खुलाउनु गएको छौँ तिनीहरू अदालत बन्द गर्नु गएको छन् कानुनको संविधानको कुन धारामा अदालत बन्द गर वकिलले न्यायाधीशले अदालत बन्द गर वकिलले न्यायाधीशको काम कर्तव्य र अधिकारै अदालत बन्द गर्ने हो भनेर चाहिँ ल देखाउनु न त हामीलाई हामी जुत्न जान तयार छौँ इन्टरभ्यूमा राखिदिनु होला अब नागरिकले सडकबाट न्यायालय खोल भनेर बल गरेर न्यायालय खुल्छ र खुलाउनु पर्छ नि हामी जीवित छौँ भने खुलाउनु परेन यिनको न्यायालय होइन हामीले भन्यौँ नि हामीलाई न्याय चाहियो सारा जनताको भद्रगोल भइसक्यो यिनलाई गलत त्याएर पनि हामीले खोल्नुपर्छ हामी छौँ नि तिनले खोल्दैनन् किन भन्नुहुन्छ नि एउटा वकालत गर्दाखेरि यिनले 50-60 हजार 1 लाख खान्छन् दिनेश त्रिपाठी शम्भु थापाले 2 लाख खान्छन् एकपटक वकालतमा तर आज आन्दोलन गर्दा उनीहरूको 2-2 करोड भारू आएको छ के अनि यिनीहरू त 3 पुस्ता पुग्ने त कमाउँछन् 1 महिनामा आन्दोलन गर्दा भने उनीहरूलाई बिजाएको छैन पोलेको छैन उनीहरू जनता बिजोग पार्नका लागि वकिलहरूलाई न्यायालय खुल्दा भन्दा बन्द गर्दा फाइदा छ फाइदा छ र त गरेका छन् त घाटा लागेको भए बन्द गरेर बस्छन् आम्दानीको स्रोत फ्याँकेर कारण के छ त कारण देखाउनु परेन प्रमाण पेस्नु परेन अदालत बन्द गर्नुको अनि के छ त त्यहाँ अनि हामीले यिनलाई छोडिदिइरहने खोइ त जनता उठ्दैनन् त हजुर जनता उठ्दैनन् त बिस्तारै बुझ्दैछन् है जनता भनेको पहिले मिडियामा चाहिँ उनीहरूले के भनेको छ भने ठुला ठुला पत्रकार किनेर ल्याएर छन् हिजो हामीले पत्रकारलाई बोलाउँदाखेरि हामीलाई त बारतिर बोलाएको छ हामी त्यतापट्टि जान सक्दैनौँ सर्वोच्च अदालतको गेट र बार कति टाढा छ भनिदिनु होला है त्यस्ता पैसामा बिकेका पत्रकारहरू जो हामी ठुला बिल्डिङवाला भन्छौँ है तपाईँहरूको हुनुहुन्छ कसले सोध्दै हुन्छ मलाई थाहा छैन तर दुई पक्ष आउँछ नि समाचार भनेको होइन र आजै मात्रै हेर्नुहोस् त्यहाँ कतिले खिचेर पनि हालेको छैन के है त्यहाँ कति मारामार क्यामेरा थियो तर वकिलहरूले किनेका क्यामेरा थियो त्यहाँ धेरैका त्यस्तो हुन्छ मिडिया भनेको त्यही भएर अब सत्य भनेको एकजना तपाईँहरू पनि एकजना हुनुहोस् हामी पनि एकजना हुन्छौँ एकजना थपिँदै धेरैजना पनि छ 3 करोड हुँदाखेरि नि धेरै सङ्ख्या हुँदाखेरि विजयी हुन्थ्यो भने तिनटा पार्टीमा 3 करोड जनता छन् है तिनको विजय खोइ त देशमा बनाउने यही हो त्यही भएर संसारका देश परिवर्तन एकजनाले गरेको छ हामी थोरै सङ्ख्या पनि डराउँदैनौँ हामी क्वान्टिटेटिभ छैनौँ क्वालिटेटिभ छौँ त्यो मानेमा सारा जनताले कुरा पनि बुझ्दै जान्छन् हजुरले पनि त्यही बुझिदिनु होला हामी क्वालिटेटिभ हौ क्वान्टिटेटिभ होइनौँ हस् थ्याङ्क यू धन्यवाद विमलजी तराजु बोकेर बस्नु भएको छ के हो खास कुरो त्यो अहिले न्यायालयमा हजुर एकदम यो जुन एउटा हाम्रो परापूर्व कालदेखि जुन यो तराजुमा एउटा चाहिँ हरेक कुरा जोखिन्छ अथवा न्यायालय भनेको तराजु जस्तै सिधा हुनुपर्छ कहिले पनि न्यायालयमा राजनीति हुन्न भन्ने हिसाबले जुन एउटा चाहिँ आम नागरिकको चाहिँ न्यायको बुलन्द आवाज गर्ने न्यायालयमा आज राजनीतिले एकदम दलदल बनाएको छ आज न्यायालयभित्रै चाहिँ मुक्का हानहान भएको छ धरपकड भएको छ आज बन्दी प्रत्यक्षीकरणको चाहिँ रिटका मुद्दाहरू आज आम नागरिकहरू एउटा बन्दी बनाएर राखिएको छ एउटा अन्यायमा परेका मान्छेहरूलाई न्याय दिने आज चाहिँ न्यायालयलाई आज चाहिँ बन्दी बनाएर राखिएको छ त्यही भएर न्यायालयलाई स्वच्छ रूपमा खोल्नुपर्छ काम गर्न दिनुपर्छ न्यायालयमा राजनीति गर्न दिनुहुन्न भन्ने एउटा हामीले साङ्केतिक जुलुस मात्रै यो आयोजना गरेका हौँ र भोलिबाट हामीले सशक्त हामीले आन्दोलन गर्छौँ हामी स्वतन्त्र व्यक्ति हौँ जब राष्ट्र र राष्ट्रियता जब नेपाल र नेपालीमा अप्ठ्यारो पर्छ त्यो बेलामा हामी स्वतन्त्र रूपमा हामी काम गर्ने कुनै पनि राजनीति समूह होइन अहिले राजनीतिले गर्दा न्यायालयमा आज थिला थिला भएको छ
आज न्यायालय में भनम आम नागरिक ने कस को भरोसा करने सबभा विश्वास आज न्यायालय हो नागरिक को आज न्यायालय नहीं आज बंदी बना रखा छिटो भन्दा छिटो न्यायालय खुल्नु पर्छ मान्छेका मुद्दा हेर्न पर्छ भन्न चाहन्छु। न्यायालय में चलिरहेको आंदोलन ये बेला पक्ष और विपक्ष में विभक्त भएको छ। तपाईहरु चुलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश को पक्ष में माइतीगर मंडला में उत्रिनु भएको छ। होइन पक्ष में होइन हामी न्यायालय खुल्नु पर्छ भन्ने पक्ष में न्यायालय में राजनीति गर्न हुन्न न्यायालय बन्द गर्न हुन्न आज मानिस को अन्याय में परेका मान्छे को न्याय को आवाज बुलंद करने न्यायालय बंद हुँदा आम 3 करोड़ नागरिक को न्याय को आवाज आज बंद भएको हामीले चुलेन्द्र शमशेरलाई पनि चिन्दैनौ कसैलाई चिन्दैनौ मात्र न्यायालय खुल्न पर्छ भन्ने कुरा हाम्रो अब खुल्छ त तपाईहरु सडक में आए पछाडि होइन यो आम नागरिक निक्लन पर्यो नि न्यायालय में राजनीतिक भागभण्डाबाट चुनिएका न्यायाधीशहरु पनि हुनुहुन्न आज त्यसकै चाहिँ नतिजा हो त्यही भएर न्यायालय चाहिँ अब स्वच्छ हुनुपर्छ। आज चाहिँ हामीले सडक में आएर के रे श्रीमान हाम्रो पेशी कहिले भन्ने पर्ने अवस्था आइसक्यो हैन आम नागरिक को पेशी कहिले हो न्यायालय में राजनीति गर्नु हुन्न भन्ने कुरा हो। यहाँले सशक्त कार्यक्रम गर्छौं हामी भनेर भन्नुभयो त्यो भने के कस्तो हुन्छ सशक्त कार्यक्रम होइन सशक्त भने एउटा चेतना मेन कुरो चेतना भएको नागरिकमा अहिले हामी हाम्रो आर्थिक अवस्था कति कमजोर छ देशको कोभिडको कारणले हामी श्रम गरेर यो जमिनमा उब्जान गरेर हामी आफ्नो श्रम पसिनाले काम गर्ने बेलामा आज न्यायालयमाथि यस्तो चाहिँ राजनीतिक उथलपुथल भएको छ अहिले हामी काम गर्ने बेलामा यो सडकमा आएर बस्नु पनि विवश र बाध्यता हो यो आन्दोलनका स्वरूपहरु त भोलिबाट चाहिँ हामी अगाडि बढाउँछौँ साथीभाइसँग सल्लाह गरेर तपाईहरु अब निरन्तर सडकमा आउनुहुन्छ होइन हामी सडकमा आउनु भनेको न्यायालय खुल्नुपर्छ मात्र भन्न सडकमा अरु कुरा होइन न्यायालय भित्रको विकृति विसंगतिको विषयमा तपाईहरु मौन हैन हैन मौन हैन त्यो त अन्त्य गर्नुपर्छ सबै कुरा अन्त्य गर्नुपर्छ र न्यायालयलाई स्वच्छ बनाउनु पर्छ बनाउने कसरी त त्यो स्वच्छ बनाउनको लागि प्रधान न्यायाधीशले बाटो खाली गरिदिनु पर्यो मार्ग प्रशस्त गर्नुपर्यो भन्ने आवाज उठ्या छ बार एसोसिएसनबाट होइन सबैले आफ्नो स्वार्थ भन्दा माथि काम गर्नुपर्यो नागरिकको स्वार्थमा हैन व्यक्तिगत स्वार्थकोले गर्दा आज न्यायालय यो भएको व्यक्तिगत स्वार्थबाट माथि उठेर आम नागरिकको स्वार्थमा हिँड्नु पर्यो त्यो सुझाव दिनुहुन्छ तपाईं न्यायकर्मीहरुलाई एकदम जेरी ताम्रकार यो आत्मा असन्तुलित भएको एउटा तुलो बोकेर बस्नु भएको छ तुलो त सन्तुलित हुनुपर्ने के भयो तपाईंको तुलो बिग्रियो कि क्या हो यसमा चाहिँ तपाईको भ्रष्टहरुले जितिराछ हजुर अनि राष्ट्रवादीहरु चाहिँ अलिकति कम परिराछ अब यो देशमा चाहिँ तपाईको न्यायालयमा समेत राजनीति तपाईको लडाई झगडा तपाईको विकृति हुन थाल्यो एक त सरकार त तपाईको भ्रष्ट नै छ सरकार त तपाईको भ्रष्ट छ भिजनलेस छ 5 पटक प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवाजीले अहिलेसम्म के विकास गर्नुभयो अब आयो न्यायालयमा जनताले न्याय माग्ने ठाउँमा समेत न्यायालयमा झगडा पर्ने हानहान पर्ने कुटाकुट पर्ने सबैभन्दा धेरै भ्रष्टाचार हुने ठाउँ पनि देउवाको कारणले भयो र यो त्यही भएर त हो पद शक्ति चाहिने एक अर्कामा मै हुँ भन्नुपर्ने पार्टीका कार्यकर्ता हुन् कि राष्ट्रका सेवक हुन् कि तपाईको यो सबैभन्दा धेरै भ्रष्टाचार हुने ठाउँ भनेको पनि अदालत हामीले धेरै पटक हेरेको छौँ धेरै न्याय माग्न जानेहरूलाई त्यतिकै त्यो रातो भाले घुलेको छ साइडमा पीडितहरूलाई लिएर गएर चाहिँ त्यो रातो भालेमा सेकुवा तन्दुरी वन्दुरी खाएर चाहिँ त्यहाँ पीडितहरूलाई दमन गरिन्छ पैसा खाइन्छ आज न्यायालयलाई चाहिँ बन्दक बनाएर आफ्नो लडाईलाई नेपालबाट नेपाली जनताले दुःख गरेर तिरेको करलाई चाहिँ उनीहरूले चाहिँ मनपरी गर्ने उनीहरूले चाहिँ न्यायालयलाई बन्द गर्ने बन्दिस बनाउने हामीले अब भ्रष्टाचारीहरूलाई एकतिर राष्ट्रवादीहरूलाई एकतिर राखेर जोखेर भ्रष्टाचारीहरूलाई राष्ट्रघातीहरूलाई फ्यालेर र दुवैतिर ब्यालेन्समा चाहिँ राष्ट्रवादीहरूलाई चाहिँ अब राख्न जरुरी छ एमसिसी पास गर्छु भन्ने राष्ट्रघातीहरूलाई यतातिर राखेर एमसिसी खारेज गर्नुपर्छ देश बन्नुपर्छ भन्नेहरूलाई चाहिँ यतातिर राखेर हामीले राष्ट्र निर्माण अभियानलाई पनि सबल बनाउन जरुरी छ न्यायालय न्यायाधीशहरू स्वतन्त्र देशमा जनताको निम्ति काम गर्न जरुरी छ न्यायालय बन्दक भयो भन्नुभयो नि तपाईले प्रधान न्यायाधीशको कारणले गर्दा न्यायालय बन्दक भइराखेको छ प्रधान न्यायाधीशले राजीनामा गरेर न्यायालय खोलिदिए भएन अब के बडो परिचालित भएर चाहिँ उनीहरूले त्यहाँ गएर चाहिँ आन्दोलन गर्दैमा चाहिँ न्यायाधीशले चाहिँ तपाईको राजीनामा दिएर चाहिँ ल ल ल ल न्यायालय खोल भन्ने पनि त्यहाँ पहिला सुरु के भइरहेको छ र सरकारले एउटा टिम खडा गरेर पहिला सुरु बैठक गरेर अनुसन्धान गरेर उहाँहरूको माग के हो त को चाहिँ जायज मागमा छ को चाहिँ अनजायज मागमा छ को चाहिँ ट्रु छ को चाहिँ फल्स छ त्यो कुरा त थाहा पाउनु पर्यो नि त पहिला जनताले बुझिसके नि
हावाको तालमा आन्दोलन गर्दैमा हानान गर्दैमा कुटाकुट गर्दैमा चाहिँ तपाईँको राजीनामा दिइहाल्नु पर्ने, तपाईँको जे पनि केही आन्दोलन गर्यो भन्दैमा जे पनि विकृति गरिहाल्नु पर्ने। तपाईँहरू अब यो तराजु बोकेर माइतीघर मण्डलमा उभिने होइन कि, अदालत अगाडि जानुपर्ने दिन आइसक्यो, त्यो हिम्मत किन नगरे तपाईँ? हिम्मत छ, हामी कहिले जाने? आजबाट हामीले सुरुवात गरेका छौँ। मैले जहिले पनि भन्छु पुरुष र महिला बराबर हुन्छ। आज तारा बरालजी उहाँको साथी माथि दमन भयो, चस्मा फुटाइयो, तपाईँको मोबाइल खोसियो, कुटपिट भयो। यो न्यायाधीश जस्तो न्याय दिने मान्छेहरूले यही सब गर्ने हो, आनान गर्ने हो? न्यायाधीशले गरे होइन नि त, यो त वकिलहरूले गरेको। वकिलहरू चाहिँ न्यायालयको भित्र गरिएको कुरामा न्याय दिने ठाउँमा महिलामाथि कसरी हातपात भयो? हाम्रो यो प्रश्न रहेको छ। महिलाहरूलाई कुनै पनि महिलाहरूलाई हातपात गर्न मिल्दैन। शान्तिपूर्वक आन्दोलनमा गएका न्याय खोज्नको निम्ति जनताको निम्ति न्यायालय खोल्नुपर्छ। धेरैजना चाहिँ केसहरूमा अड्किए, अलपत्र परे, पेन्डिङमा रहे भन्नेहरूको निम्ति चाहिँ हामीले चाहिँ आजबाट शान्तिपूर्वक यो आन्दोलन छेडेको छौँ र हुँदाहुँदै यो भोलि गएर घमासान भएर हामी अदालत पनि घेर्न सक्छौँ, अदालत पनि पुग्न सक्छौँ। त्यो भ्रष्ट न्यायाधीश, त्यो भ्रष्ट वकिल जो अरूबाट परिचालित छ, जसले चाहिँ न्यायालयलाई कब्जा गर्न खोज्छ, जो न्यायालयमा चाहिँ भ्रष्ट त्यहाँ लडाइँ गरेर चाहिँ त्यसलाई WWEको चाहिँ मैदान बनाउन खोज्छ भने त्यो न्यायाधीश, त्यो वकिललाई भाटे कारवाही गर्न जरुरी छ। तर राष्ट्रप्रेमी न्यायाधीश, राष्ट्रप्रेमी वकिलहरूलाई होइन, म खबरदार गर्न चाहन्छु। राष्ट्रको सवालमा, जनताको सवालमा, जनताले तिरेर चलाएको त्यो न्यायालय, जनताको करबाट चलिरहेको त्यो न्यायालयमा जनताको निम्ति काम गर्न जरुरी छ। उहाँहरूको आन्तरिक मामलामा, उहाँहरूको आन्तरिक मागमा, आन्तरिक लडाइँमा चाहिँ जनताहरू अचार बन्नु भएन भन्ने चाहिँ मेरो हस्। थ्याङ्क यू नवीनजी। यो माइतीघर मण्डलामा के तपाईँ प्रधान न्यायाधीशको समर्थन गर्न आउनु भएको हो? समर्थन भन्दा पनि वास्तवमा मैले के खोजिरहेको छु भने न्यायालय एक त बिकाउ भइरहेको अवस्था हो। हेर्नुहोस् अहिले न्याय हराएको, न्याय राजा जसले देश बनाए नि, देश कसले बनाएको त्यो सर्वप्रथम त्योतिर जानुपर्ने होइन। जसले देश बनाए उसैले न्याय पाएको छैन, आम नेपाली जनताले कहाँ न्याय पाउँछ भन्ने हिँडिरहेको के म त्यतातिर जान्छु। राजा ज्ञानेन्द्रले आज, राजा ज्ञानेन्द्र शाहले न्याय नपाएको देशमा हामी जस्तो नागरिकलाई यी दलालहरूले, यी विदेशीका एजेन्टहरूले हामीलाई न्याय दिन्छ भनेर हामीले कुरेर बस्ने होइन। अब प्रतिकार गर्ने बेला आइसक्यो, अब जुत्ने बेला आइसक्यो। राजालाई नानीति दरबारमा राख्यो भने हेर्नुहोस् आज न्यायालय बिकाउ भयो। आज हेर्नुहोस् न न्यायालयको भागभन्डा, आज प्राइभेट वकिलले लेडिजमाथि हातपात गरेको सरकारी वकिल होइन हेर्नुहोस् तिनीहरू, तिनीहरू राजनीतिको भागभन्डामा घुसेर तमाम नेपाली जनताहरूलाई लात हानिरहेको छ, ताकि सरकारी तलब खाएर पनि प्राइभेट वकिलहरू धेरै यति चुरीफुरी देखाइरहेका छन् कि यिनीहरूले आज न्यायालयलाई नै हेर्नुहोस्। हुन त विगतमा हेर्ने हो भने 62-63 जनआन्दोलन पश्चात हेर्दै जाने हो भने नेपालमा न्यायालय बिग्दै गइरहेको अवस्था हो। पहिला पुलिस प्रशासनमा त्यस्तै भ्रष्ट गरायो होइन, अहिले हुँदाहुँदै सर्वोच्च अदालत जस्तो हेर्नुहोस् न्यायको सबभन्दा ठुलो अदालतमा आज न्याय प्रणाली कहाँ चाहिँ छ र न्याय कहाँ चाहिँ, कुन चाहिँ नेपाल जनताले न्याय पाएको अवस्था छ? वास्तवमा भन्यो भने जबसम्म मुलुकमा समृद्धि विकास निर्माण गर्नको निमित्त हामीले चाहेको अनुरूप हेर्नु नयाँ नेपाल भनेर आम नेपाली जनतालाई भेडा बनाउने काम गर्यो। नयाँ नेपाल कसैले देख्यो? नेपालमा नयाँ नेपालको मुलुक बनेको कसैले देख्यो? देखेन। के देख्यो भने पुरानो नेपाललाई पनि झन पुरानो बनाउँदै रहेको अवस्था। त्यही कारणले म के भन्न चाहन्छु भने जबसम्म न्यायालयलाई स्थिरता दिने हो भने, न्याय नेपाली जनताले फेरि न्याय पाउने हो भने सर्वप्रथम राजा ज्ञानेन्द्रलाई न्याय दिलाएर देखाउनुहोस् अनि नेपाली जनताले न्याय पाउँछ। हस् हस्, थ्याङ्क यू, एकदम धन्यवाद यहाँलाई।